नमस्कार कार्यक्रम बुद्धराइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुहरुमा कुराकानी गर्ने गर्छौं कहिले राजनीति कहिले सामाजिक कहिले शैक्षिक त कहिले कृषिका क्षेत्रमा हामी कुराकानी गर्ने गर्छौं र आजको विषयवस्तु पनि इनै रहेका छन् आज हामीले विशेष रूपमा कृषिको कुरा गर्ने गर्छौं किन भन्दाखेरिमा अहिले कृषिको माहौल पनि छाएको छ प्रदेश नम्बर 5 मा कृषि सम्बन्धी मेला पनि सञ्चालन भइरहेको अवस्थामा अहिले कृषकहरुको अवस्था कस्तो रहेको छ त भनेर यतिबेला कुराकानी गर्नको लागि यतिबेला मैले स्टुडियोमा एकजना कृषकलाई निम्त्याएको छु उहाँ हुनुहुन्छ अर्जुन तथा तरकारी दुग्ध उत्पादन केन्द्रका सञ्चालक पनि हुनुहुन्छ र उहाँ विभिन्न पुरस्कारबाट पनि सम्मानित हुनु भएको छ उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ अर्जुन कनौजी हुनुहुन्छ तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद संसारमा हुनुहुन्छ सन्चै राम्रै छ व्यस्त हुनुहुन्छ हजुर केमा व्यस्त हुनुहुन्छ अहिले तपाई यो सिजन हो हाम्रो तरकारी खेती र पशुपालन गर्ने कृषकहरुको लागि यो बेलामा बजारमा अब बाहिरबाट तरकारीको चापहरु बढी हुने र बजारमा हामीले तरकारीहरु Time में प्रयोग न करने बाद देता लेकर दा मतलब दिन दैनिक तरकारी और उत्पादन भाई का तरकारी और बाजार समय पूरे उन्हों को लागी रावई ले खास करी ये बुटोल में भाई रहेगा कृषि मेला प्रदर्शनी में हमले कि हमरा उत्पादन और क्या स्टॉल बड़ा बिक्री करने कार्यक्रम भागो कारण ले मैं बिजी नहीं छ हजुर म हाम्रो यो किसानहरुको अब उन्नतिको लागि भनेर यो प्रदेश नम्बर 5 ले कृषि मेला प्रदर्शन राखेको छ जहाँ अब सबै खालका उत्पादनहरुलाई बजारसम्म पुर्याउन कसरी सहज हुन्छ भनेर एउटा सहज कार्यक्रम बनाउनको लागि एउटा हाम्रै पहलमा प्रदेश सरकारले कार्यक्रम बनाएको थियो र हामी खासगरी यो बुटोलमा भारतीय तरकारीको बिगबिगी भइरहेको अवस्थामा नेपालका उत्पादन पनि छन् हामी अब आत्मनिर्भर हुन सक्छौ भन्ने उद्देश्यले गुल्मीबाट हामी यस सहभागी भएको छ हजुर अब गुल्मीको तपाई सत्यवती गाउँपालिकाको अश्रेवाबाट आउनु भएको छ हैन अब तपाईले त्यहाँ एउटा केन्द्र पनि सञ्चालन गर्नु भएको छ कस्तो छ अहिले तरकारी उत्पादन हेर्ने हो भने कस्तो कसरी गर्नु भएको छ तपाई विगतको तुलनामा अहिले तरकारी उत्पादन अत्यधिक भइराखेको छ गाउँपालिका देखि लिएर स्थानीय सरकारहरुले कार्यक्रमहरु बनाइराखेका छन् युवाहरु पनि कृषितिर आकर्षित भइरहेको अवस्था छ उत्पादन अत्यधिक छ गुल्मी आत्मनिर्भर भइसकेको अवस्था छ विगत 5-7 वर्ष अगाडि म यही बुद्ध टेलिभिजनमा आएर बोल्दै गर्दा म एकजना मात्र किसान थिएँ गुल्मीमा अर्जुन कनौजी भनेपछि अब सबैले चिन्थे भने अहिले 1000 भन्दा बढी कृषकहरू उत्पादन भइसकेका छन् जसले उत्पादनमा गुल्मी आत्मनिर्भर भइरहेको छ अब हजुर तपाईको यो उत्पादन हेर्दाखेरिमा तरकारी र दुग्ध पदार्थ भन्नु भएको छ हैन तरकारी दूध र मासु मासु पनि लाग्नु भएको छ कसरी गर्नु भएको छ के छ तपाईको फर्ममा अहिले मेरो फर्ममा अहिले 80 रोपनीको एभरेजमा तरकारी खेती गाउली बन्दा टमाटर काँक्रा करेला बेमौसमी देखि मौसमी सम्म र बाख्रा बोयर बाख्रा जमुनापारी बाख्रा गरेर अब त्यो बिउ उत्पादनको लागि बोका बाख्राहरू पाल्ने गरेको छु 200 माउमारबाट मैले बिउ बोकाहरू उत्पादन गर्छु र दूध उत्पादनको लागि र मल एउटा रिलेटेड तरकारीलाई रिलेटेड भएको कारणले मैले 20 बराबरका गाई भैंसी पालेको छु यसरी तपाईले व्यवसायिक रूपमा हैन एउटा कृषिमा लाग्दाखेरिमा यो प्रदेश स्तरमा भएको बुटोलमा भएको यो मेलाले गर्दा तपाईलाई कस्तो फाइदा पुर्याउँछ मेला फाइदा छैन छैन कृषकहरुलाई यो हजुर यो मेलाले केही न केही फाइदा त गर्छ मान्छेको धारणा के छ भने नाचगान रमाइलो भयो भने हेर्न जाने तर कृषि मेला प्रदर्शनी भनेपछि फ्रीमै हेर्न दिँदा पनि त्यहाँ मान्छेहरु प्रतिको इन्ट्रेस्ट किसान कृषिलाई हेर्ने दृष्टिकोण अझै सकारात्मक नभएको कारणले मलाई दुःख लाग्छ यी मेलाहरु प्रत्येक गाउँपालिका स्तरमा अलिकति ठूलो लगानीमा गर्ने र किसानहरुलाई पुरस्कृत गर्ने गरी गरे भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ प्रदेश सरकारले त अब आफूलाई सहज हुने गरी थोरै लगानीमा काम गर्न चाहन्छ जसले किसानहरूले सबै आफ्ना उत्पादनहरू बजारसम्म ल्याएर स्टलमा राख्न पनि ढुवानी खर्चहरू मेकअप गर्न सकिरहेका छैनन् अझै अहिले तपाईले देख्न सक्नुहुन्छ भारतको बजारले गर्दा नेपालका किसानहरूले काउली बन्दाहरूमा डोजर लगाउनु परेको स्थिति छ अब त्यो कुरालाई पनि मध्यनजर भयो भने यी मेलाहरू प्रभावकारी हुन्छन् अन्यथा यो एउटा देखाउने दाँतको रूपमा मात्रै हुन्छ अब बुटोलमा इन्डियाबाट तरकारी आएर बिक्री भइराखेको छ बाइकमा सुनौली बोर्डरबाट तरकारी ल्याउँदा 50 रुपैयाँ गोजामा राखेर क्रस गर्न दिने गाडीका गाडी दैनिक बिहान 5 नबज्दै उताका तरकारी आउँछन् गुल्मीबाट तरकारी बिहान आउन नपाउँदै उनीहरूले हामीलाई डिस्टर्ब गरिरहेका छन् त्यो मेलामा 4 डल्ला काउली बन्दा बोरकाउली देखाएर मात्रै हाम्रो उन्नति हुन्न तर पनि हुँदै नहुन भन्दा कानैमामा बेस भने चाहिँ
यो मेलाले केही न केही चाहिँ किसानहरुलाई उत्साहित केही न केही प्रोत्साहन मिलेको छ कृषकहरुको हकमा हैन कस्तो छ उत्पादनको दृष्टिकोणले हेर्दाखेरिमा प्रदेश नम्बर 5 मा साच्चै नै तरकारीमा अब आत्मनिर्भर बन्दै गएको तपाई एउटा कृषकको नातालाई देख्नुहुन्छ हजुर तरकारी र पशुपालन र फलफूल खेती भनौ 5 नम्बर प्रदेश कस्तो छ भने हिमाल पहाड तराई सबै खालको हावापानी एउटै वार्डमा तलदेखि माथिसम्म हाम्रै वार्डको सन्दर्भमा रुद्रवेणी तराईको लेभलमा उत्पादन हुन्छ त्यहाँ काँक्रा करेलाहरू लहरे बाली हुन्छ भने मध्यम मध्य पहाड र उच्च पहाडहरू भएको कारणले यहाँ सुन्तला खेती अरू खेतीहरूमा पनि लगभग हाम्रो 5 नम्बर प्रदेश आत्मनिर्भर छ जस्तो मलाई लाग्छ हजुर अब तपाई 29 वर्षको एउटा युवा पनि हुनुहुन्छ हैन हजुर अब कसरी यो कृषि पेसामा तपाई आकर्षित हुनुभयो साच्चै नै यही नै गर्नुपर्छ भने कहाँबाट तपाईले रोज्नु भयो 2062 सालमा एसएलसी दिँदै गर्दा एउटा घटनाको याद आयो तपाईले एकदम सान्दर्भिक क्वेशन गर्नुभयो म माओवादी द्वन्दकालमा लागेको एकजना सिपाही जस्तो थिएँ विद्यार्थी राजनीतिबाट पूर्व लडाकु हजुर मैले एसएलसी दिने क्रममा मलाई एसएलसी दिनको लागि पनि ब्यारेकमा गएर सिग्नेचर गर्दै अनि परीक्षा दिन जानुपर्ने अवस्था हाम्रो बेलामा विद्यार्थीहरूले भोग्नु परेको थियो हाम्रो परीक्षा सकिनेको दिन शान्ति प्रक्रिया र जनआन्दोलनको सुरुवात भयो चैत्र 24 गते 2062 साल चैत 24 गते त्यसपछि म हिँड्दै आउनु पर्यो बाट बन्दको कारण गौडाकोटमा तरकारी खेती देखेँ त्यहाँ एकजना कृषकले त्यसरी टनलमा गरेको देख्दा मेरोमा त पानी पनि छ जे गरे पनि हुन्छ भन्ने लाग्यो र आएर मैले 20 रोपनीबाट तरकारी खेती सुरु गरेँ अनि त्यसले 10-12 लाख आम्दानी भयो गर्दै जाँदा म अहिले 70-80 रोपनीदेखि 100 रोपनीभित्रको जग्गामा मैले गरेको छु आगामी दिनमा करिब 5-600 रोपनीको जग्गाको प्लट खोजिरहेको छु हामी टिमवर्कमा काम गर्ने प्लानमा छौँ जस किशोर अवस्थाबाट नै तपाईँ तरकारी उत्पादनमा लाग्नुभयो हजुर मैले एसएलसी दिँदा 16-15 वर्षबाटै मैले सुरु गरेँ त्यति बेला के भन्थ्यो तपाईँलाई यो तरकारी उत्पादन खेतीतर्फ लाग्दाखेरिमा तपाईँको परिवारले के भन्थ्यो हजुर परिवारको साथ थियो कि थिएन त्यति बेला सुरुमा त सायद कोही पनि खुसी थिएनन् परिवारमा धान रोप्नुपर्छ गहुँ मकै फलाउनुपर्छ भन्ने वृद्ध हजुरबुवा बुवाहरू हुनुहुन्थ्यो एउटा सागको बिरुवालाई मैले लगाउँदै गर्दा उहाँहरूले उखलेर फ्याँकिदिएको मलाई याद छ तर बिस्तारै मैले कमाएर लगेका पैसाहरू घरमा दिने यताउता गर्दा गर्दै अहिले त उहाँहरूले नै गर बाबु भनेर सपोर्ट गरेको अवस्था छ बाहिरबाट सम्मान पाइसकेपछि टेलिभिजनका मान्छेहरू अनि सरकारी मान्छेहरू जाँदै गर्दा उहाँहरू एकदम औचित हुनुहुन्छ र थप काम गर्नको लागि ऊर्जा मिलेको एउटा 15 वर्षको उमेर भनेको एउटा खेल्ने उमेर पनि हो होइन पढाइ सँगसँगै त्यो उमेरमा तपाईँले यो तरकारी खेती अथवा यो किसान कृषि गरिरहँदाखेरिमा हजुर तपाईँका साथीहरूले समाजले के भन्थ्यो त्यति बेला तपाईँलाई साँच्चीकै मलाई एक ल्याउँथे यो भरिया भन्थे त्यत्रो सम्पत्ति भएर 24-25 रोपनी बाबुबाजीको जमिन भएर बाहिर नगएर पढ्न नगएर घुम्न नगएर भने मैले त्यही भारी बोक्दै बुटो लाउँदै इक्जाम दिँदै मैले डिग्री गरेँ तिनीहरू अहिले साउदी अरब कतार र जापानतिर छन् तर उनीहरूले उहीँबाट मलाई धन बधाईको पात्र छस् तैँले राम्रो गरेको छस् तँलाई कति लगानी हाल्न पऱ्यो हामीले पनि त्यही कृषि गर्छौँ भन्छन् मलाई आज गौरव लाग्छ एकचोटि पीडा सहेपछि एक दिन देख्न पाइँदो रहेछ त्यति बेलाको उत्पादन कस्तो हुन्थ्यो त्यति बेला कृषि गर्दाखेरिमा कतिको सहज भयो तपाईँलाई प्राविधिक कुरादेखि लिएर हरेक कुराहरूमा मैले कुनै पनि प्राविधिक सपोर्ट नलिइकन सुरुवात गरेँ गाउँमा एकजना मदन पोखराबाट गएको उमानाथ घिमिरे भन्नेले तरकारीहरू लगाउनुहुन्थ्यो उहाँसँगबाट बिरुवा ल्याएर लगाउन सुरु गरेँ 150 रुपियाँको बिरुवा लगाउँदा लगाउँदै मलाई ऊर्जा भयो मैले आफै बिउ किनेर लाउन थालेँ अनि पछि पछि त मसँग ब्याङ्क ब्यालेन्स 1.5-2 लाख हुन थालेपछि त मलाई सबैले बिउहरू ल्याइदिने औषधि टेक्नोलोजीमा सपोर्ट गर्छन् भन्दै आएँ अब 69-70 पछि कृषिमा नेपालमा लगानी गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड बसेपछि मलाई जिल्ला स्तरका पुरस्कारहरू मैले सम्झनै पर्छ चेतनाथ अधिकारी तत्कालीन कृषि विकास कार्यालय प्रमुखज्यूले मलाई जिल्ला स्तरका पुरस्कार अनि राष्ट्रिय स्तरका पुरस्कारको लागि सिफारिस गर्नुभयो पूर्व मुख्य सचिव लीलामणि पौडेलले राष्ट्रपति पुरस्कारको लागि सिफारिस गर्नुभयो अहिलेका कृषि मन्त्रालयका सचिव युवक दोजीशीले गुलिममा कृषि अभियानको एउटा अभियन्ता बन्नुपर्छ भनेर टप 10 उद्यमीभित्र सेलेक्सन गर्नको लागि समेत उहाँहरूले हेल्प गर्नुभयो मलाई आर्थिक नभए पनि नैतिक रूपमा सबै पक्षबाट सपोर्ट छ कुनै राजनीतिक दलले पनि मलाई हेर्ने दृष्टिकोणमा खराबी छैन मलाई अब त्यही हो घर परिवारले धेरै दुःख नगरौँ अब कमाइसकियो अन्यत्र जाउँ भन्नुहुन्छ तर मैले चाहिँ यो पेसालाई अलि मर्यादित सम्मानित पेसाको रूपमा विकास गर्न चाहिराखेको छु जसरी कृषि गरिरहँदाखेरिमा होइन अनि र सम्मानित भइरहँदाखेरिमा तपाईँले तरकारी उत्पादन गर्दा होइन
अनि अब गाई पालन गर्दा भैँसी पालन गर्दाखेरिमा त्यति बेला लाग्थ्यो तपाईँलाई म यसरी सम्मानित हुन्छु जस्तो आफूलाई अनुभूति हुन्थ्यो हुन्थेन काम गर्दाखेरिमा तपाईँलाई? नै मैले त यही पेसा गरेर कमाउने हो, मात्र थियो यो भन्ने मलाई सोच थियो, म कता पुरस्कृत हुम्ला कि हुम्ला, मलाई सबैले खोल्दान् भनेर मलाई फिलिङ थिएन। अहिले त मलाई ठुला ठुला फर्म सञ्चालकहरूले तपाईँ म्यानेजिङ गरिदिनु आइदिनु, हामीलाई अनुभव सेयर गरिदिनु आइदिनु, हामीले 5,000 बिघामा काम गर्दैछौँ होइन। अहिले कस्तो लाग्छ तपाईँलाई, अहिले कस्तो लाग्छ यसरी सम्मानित हुँदा र आफ्नो कामलाई यहाँसम्म ल्याइपुर्याउँदाखेरिमा? यस्तो भएछ, आफूले गरेको अभियान अरूले प्रयोग गरिरहँदा मैले जितेको आभास गरेको छु। दुईजना विद्यार्थीलाई विद्यालय लाँदै गर्दा पढ्नुहुन्न भन्ने ट्रेनमा जति बेला दुईजनाले पढेर तिनीहरू ठुला ठुला मान्छे बन्छन्, त्यसपछि तपाईँ आफै भन्नुहोस् आफूले गरेको आफूले रोपेको बिरुवा हुर्के जस्तो आभास भएको छ। आज देशभरि कृषिको एउटा अभियान चलेको छ, हामी अब स्वतन्त्र किसानहरूको एउटा राष्ट्रिय स्तरको सञ्जाल बनाएर यो बाहिरी बजारको दबाबलाई न्यून गर्नको लागि अहिले लागिरहेका छौँ। यसले मलाई एउटा ऊर्जा थपिराखेको छ, यसले देशभरिको एउटा उत्पादन आन्दोलनको नेतृत्व गर्ने अवस्थामा मलाई पुर्याउँछ भन्ने कुरामा म निर्धक्क छु। तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, युवा अवस्थामा अथवा पढेको बेलामा के सोच आउँछ भन्दाखेरिमा कि त सरकारी चाकरी खानु होइन, कि त राम्रो, कि त अब अलि टर्न पैसा कमाउनुलाई वैदेशिक रोजगारीमा जाने, तपाईँका साथीहरू पनि गए, त्यस्तो सोच तपाईँलाई काम गर्दा गर्दा कहिलेकाहीँ नैराश्यता आएर होइन त्यस्तो अनुभूति भयो कि भएन? ठुलो सान्दर्भिक प्रश्न गर्नुभयो मलाई। हिजो मात्रै म काठमाडौँबाट आउँदै गर्दा एकजना साथी यताबाट कतार जान लागिरहनु भएको रहेछ, घाँटीभरि माला लगाइदिनेहरूको भिड देखेँ। अनि किन तपाईँ कतार जान लाग्नुभयो, तपाईँको खेतीपाती गर्ने ठाउँ छैन? मैले 10 बिघामा काम गर्ने भनेर लागेको मेरो दिमागले भेटेन, मैले काम गर्न सकिनँ, 60,000 कमाउन जाँदैछु। एउटा कतार जाने मान्छेको लागि दोसल्ला उडाउनको लागि 100 जनाको भिड लाग्दैछ यो देशमा। जापानी भाषा पढ्नको लागि अहिले पाइला पाइलामा इन्स्टिट्युटहरू खुलेका छन्। त्यसै गरी किसानहरूको लागि उन्नति गर्नको लागि 10-20 लाख लगानी गरिदिने हो भने एउटा धनी मान्छेले ल लैजा तैँले मेरो जग्गामा केही गर, फ्रीमा गर या सब्सिडीमा गर, तँलाई लगानी दिन्छु भनिदिने हो भने ती जापान जानेहरूको लर्को यता फर्किन्थ्यो कि कतार दुवै जानेहरू जानु पर्थेन। अहिले तपाईँको 90% उत्पादन बाहिरबाट आएर हामी बाँचिराखेका छौँ। यही अवस्था रहँदै गयो भने नेपाल पूर्णै परनिर्भर हुने स्थिति। ठिक छ, तपाईँलाई लाग्यो कि लागेन भने भन्न खोजेँ मैले, तपाईँले यो काम गरिरहँदाखेरिमा होइन, मलाई त्यही त लाज लाग्छ, म त्यसरी विदेश जान नपरोस्, म यदि जानु नै केही अनुभव सिक्न रहर त मलाई छ, इजरायलको टेक्नोलोजी लिनको लागि रिसर्चको लागि जाने रहर छ, जापानको टेक्नोलोजी लिनको लागि, किनकि अरू मैले अहिले 8-10 जनालाई रोजगार दिएको छु भने 150-200 जनालाई कसरी रोजगार दिने भनेर मैले अध्ययनको लागि म भिजिट भ्रमण जाने रहर छ, तर म आत्मग्लानी गरेर म जाने रहर। अब तपाईँ सत्यती गाउँपालिकाको कृषि उसको पनि अब समितिको पनि उपाध्यक्ष हुनुहुन्छ होइन, कस्तो छ कृषिको सम्भावना सत्यवती गाउँपालिकामा गुल्मीको? सत्यवती गाउँपालिका त खानी नै हो, तपाईँको ठुलो लुम्पेक गाविस जुन अहिले कृषि जोन अन्तर्गत अहिले सिलेक्सनमा परेको छ प्रदेश सरकारले 50 लाख दिने गरी, त्यहाँबाट 3-4 करोडको तरकारी लगभग 2-3 महिनाको अन्तरालमा बुटोल आउँछ, जुन हाम्रै कारणले त्यहाँका कृषकहरू उत्साहित हुनुहुन्छ। भार्सेको किवी तपाईँको देशमा एउटा परिचित भयो होइन, विभिन्न ठाउँमा कफी जोनको रूपमा 150-200 रोपनीमा कफी जोन स्थापित छ। हामी प्रत्येक वडामा 4-4 जना किसानलाई एउटा व्यवसाय कृषकको रूपमा डेभलप गर्ने गरी बालीहरू छनौट गरेर काम गरिरहेका छौँ, अत्यधिक सम्भावना पुगेको छ। व्यावसायिक रूपमा लागेका युवाहरूको संख्या छ कि छैन, कस्तो पाउनुहुन्छ तपाईँ? युवाहरू धेरै युवाहरू त पलायन भइरहेको अवस्था छ, समग्रमा यथार्थ कुराहरू बोल्नुपर्ने हुन्छ। लगभग हामी 150-200 जना युवाहरू विदेश गएर आएका साथीहरू र यहीँ गरिरहेका साथीहरू एकजुट भएर काम गरिरहेका छौँ। तपाईँको बजार कहाँ कहाँ पुग्छ, बुटवलसम्म आइपुग्छ कि? हजुर, हाम्रो त्यो खोला लाइन गुल्मीको खोला लाइन बजार अनि तमघाज पाल्पाका केही ठाउँहरू हुँदै बुटवलको पैँचो पसल र बुटवल मन्डीमा पनि आउने गर्छ। जस्तै अब तपाईँले बिचमा भन्नुभयो होइन, अब कृषि पेसा गरिरहँदाखेरिमा बिचमा छोड्न पर्ने अवस्था पनि आउँछ, धेरै किसानहरू पलायन पनि भएका छन्, किन के कारणले गर्दा त्यस्तो अवस्था आउँछ? कृषिमा हात हालेको अवस्था, लगानीको समस्या, जस्तै ब्याङ्क लोन 3% दिन्छन् भनेर मान्छेहरूले हात हाल्छन् अनि ब्याङ्कले चाहिँ तपाईँको तराईमा जग्गा छ कि छैन, तपाईँको अरू बिजनेस छ कि छैन भन्छ, कृषिलाई तपाईँको विश्वास गरेर लगानी दिने अवस्था छैन। हामी यति व्यावसायिक रूपमा काम गर्दा पनि हामीलाई शङ्काको दृष्टिले हेर्छ, त्यो कारणले पनि मान्छेहरू पलायन हुन्छन्। अनि तेस्रो कुरा, यहाँ बजारको समस्या छ, बजारमा गयो व्यापारीहरूले इन्डियाको माल ल्याएर बेचिदिन्छन्, राखिदिन्नन्, त्यसपछि मान्छे हतोत्साही हुन्छ।
उत्पादन हुन्छ त्यसलाई चाहिँ स्टोरेज गर्ने ठाउँहरु छैनन् त्यो कारणले पनि मान्छेहरु पलायन हुन्छन् अब त्यसको लागि राज्यले व्यवस्था गर्ला भन्नु हजुर अब के गर्नु पर्ला युवाहरुलाई पनि यो कृषि पेशामा आकर्षित गर्नको लागि कस्तो खालका कार्यक्रमहरु सञ्चालन गर्दा राम्रो होला जस्तो लाग्छ तपाईलाई तपाई एउटा कृषक नेताले मान्छेहरु जमिन नपाएर भौँदारिएका छन् तिनीहरुलाई सुपथ मूल्यमा सरकारले जमिनको व्यवस्था गर्ने कृषि लोनहरु दिने अनि उत्पादन भएको चीजलाई चाहिँ खरीद गर्ने स्टोरेजहरु कोल्ड स्टोरहरु बनाएर स्टक गर्दिने सरकारले चाहिँ अन्य देशका बजारहरुमा हाम्रो माल राम्रो छ अर्ग्यानिक छ भनेर बेच्दिने अवस्था भयो भने कृषकहरु पलायन हुन्नन् र यो पेशाप्रति युवाहरु आकर्षित हुन्छन् भन्ने लाग्छ अब पछिल्लो समयमा हैन प्रदेश सरकार गाउँपालिकाले पनि कृषि पेशालाई छोड दिइरहेको अवस्थामा अब साच्चै रोकिन सक्छ पलायन कृषिमा हुने यो जुन केही समय कृषि पेशा अपनाउने त्यसपछि छोड्ने कुराहरू रोकिरा जस्तो लाग्छ लाग्दैन तपाईलाई केही कमी त होला यो अनुदान दिएर मात्र रोकिने भन्ने त होइन तपाईको त्यो उत्पादनलाई बजारीकरण नगर्दासम्म भएको उत्पादनलाई तपाईको स्टोरेज नगर्दासम्म समस्या हुन्छ जस्तै हाम्रो सिजनमा सुन्तला अत्यधिक फल्छ 20 रुपैयाँ किलो बेच्छौँ हाम्रो स्टोर गर्ने ठाउँ हुन्न अनि त्यो सकिन नपाउँदा इन्डियाबाट सुन्तला आउँछ 80 रुपैयाँ केजी तर त्यो खान हामी बाध्य छौँ किनकि हाम्रो ड्यामेज भएर फाल्नुपर्ने स्थिति उनीहरूको खान पर्ने स्थिति छ त्यसको लागि स्टोरेज गर्ने प्लानहरू भयो भने त्यो अवस्था नहुन्छ अब गाउँपालिका छ नजिकै नजिकको सरकार होइन कस्तो छ गाउँपालिकाले किसानहरूलाई कसरी हेरिरहेको छ तपाईँहरूलाई सङ्घकै दृष्टिले हेरे चाहिँ लाग्छ मलाई किनकि गाउँपालिकाका कृषकहरूलाई त्यही एउटा आधा ट्र्याक्टरहरू वितरण गर्ने वितरणमुखी काम मात्र भएको छ देखाउने मात्र काम गरेको देखाउने मात्र काम भएको छ वास्तवमै उत्पादन गर्ने किसानहरूलाई सपोर्ट गर्ने गरी घर घरमै पुर्याइदिने अवस्था सिर्जना नहुँदासम्म यो बजेट सक्ने काम मात्र भनिदिनुहोस् न के काम गर्नुपर्छ सबभन्दा नजिकको सरकार स्थानीय सरकार होइन स्थानीय सरकारले किसानहरूलाई के गर्नु घर घरमा पुगिदिने त्यहाँ भएका समस्याहरूको टिपोर्ट गरिदिने तिनीहरूलाई चाहिएका प्रविधिहरू उहीँ पुर्याइदिने अन्यत्र भएका प्रविधिहरूको बारेमा खोज गरिदिने भयो भने मात्रै किसानहरू त्यहाँ टिक्न सक्छन् आदर्शमा तपाईँको एउटा आधा ट्र्याक्टर लिएर गएर आधा ट्र्याक्टर ल चलाउने प्रविधि थाहा छैन किसानलाई टनेल बनाउने के हो कसरी हो थाहा छैन प्लास्टिकहरू दिएर त धान ढाक्न गहुँ ढाक्न पराल ढाक्न मात्र प्रयोग भएका छन् अझै हुँदाहुँदा ती टनेलहरू लिएर गएर पोखरी बनाउँछु भनेर लगा टनेलहरू बिक्री गरेको समेत धेरै ठाउँहरूमा देखिएको छ त्यो राजनीतिलाई चाहिँ आफ्नो पेसा बनाउनेहरूले बिक्री गरिराखेको चाहिँ लाग्छ मलाई पछिल्लो समयमा कृषि पेसामा देखिएको एउटा विकृति भनेको बिचौलिया प्रथा पनि रहेको छ होइन कतिको मारमा परेका छन् किसानहरू त्यो त हामी अहिले पनि म आफै बजार खोज्न यहाँ बुटोल मन्डीमा आएको थिएँ 2 रुपियाँमा बन्दाकोपी पठाइदिनुहोस् 5 रुपियाँमा काउली पठाइदिनुहोस् भन्छन् तर बजारमा म आफै गएर किन्नु पऱ्यो भने 20-25 रुपियाँमा अब मेरै बहिनीहरू यहीँ बसेर पढ्छन् 25 रुपियाँ केजी काउली किनेर खाएका छन् हामीले उहाँबाट रेगुलर पठाउन नसकेका यो बजारमा कोही 80 रुपियाँ केजी कोही 10 रुपियाँ केजी यो व्यवस्थापन छैन बिचौलियाहरू हाबी भएका छन् हामीले भनेर नै हुन्न राखिदिँदै राखिदिँदैन इन्डियाको ल्याएर बेचिदिन्छन् त्यो कारणले हामी के गर्नु पर्ला सर यसरी किसानहरू मारमा परिरहेको अवस्थामा होइन बन्दकोपीहरूलाई अब फालिएको अवस्था रहेको छ होइन त्यो के गर्नु पर्ला अब किसानहरूलाई के गर्न सकियो भने एउटा प्रशोधन उद्योगहरू सञ्चालन गर्न सकिन्छ कृषिजन्य उद्योगहरू होइन हजुर ड्राई गराएर राख्ने अचारहरू बनाउने विभिन्न किसिमका कामहरूमा पनि सपोर्टिङ गरिदिन सकिन्छ अनि त्यो राज्यले खरिदेर पहाडी जिल्ला विकट जिल्लाहरूमा 35-40 रुपियाँ केजी बन्दकोपी किनेर खाइरहेका अवस्थाहरू पनि छन् यहाँ 2 रुपियाँ केजी नबिकेर किसानहरू रहिरहेका अहिले भनेपछि उत्पादन बढेको छ तर उत्पादन अनुसारको मूल्य किसानहरूले पाउन सकेका छैनन् हजुर नेपालको उत्पादन त अहिले त अब त्यो देख्नुहुन्छ 5 वर्ष अगाडिको तुलनामा त मैले अब लगभग 100%कै स्केलमा बढे चाहिँ लाग्छ बजार छैन बजार व्यवस्थापन छैन मारमा परेका छन् सँगै हेर्ने भने अब कृषि जन्य पदार्थको पनि मूल्य वृद्धि भइरहेको अवस्था छ त्यसबाट किसानहरूलाई कस्तो उनीहरू ट्याक्स तिरेर आउने हो त्यो कारणले किसानले महँगो मूल्यमा किन्नुपर्छ टाइममा पाइँदैन ढुवानी तिरेर हामी अब गुल्मी लाँदा यहाँबाट तिरेर लाँदा हामीलाई लागत बढी लाग्ने हुन्छ त्यसले गर्दा किसानले ए यो गर्नुभन्दा छोडेर हिँड्नु बेस भन्ने धेरै साथीहरूमा त्यो भावना आइरहेको अवस्था छ अब निराशजनक कुरा मात्र नगरौँ होइन अब सम्भावना अन्तिममा छौँ हामी होइन अब कस्तो छ सम्भावना कृषिको सम्भावना हेरौँ अब मेला पनि सञ्चालन भएको छ हजुर हजुर होइन साँच्चै नै यहाँ गर्ने म गर्छु भन्ने युवाहरूको लागि सम्भाव्य कस्तो सम्भावना छ तपाईँ हाम्रोमा बजारको अभाव भएको भए त गाडीका गाडी किन आउँथे र हामीले त सिस्टममा लानु पर्यो टाइम टु टाइम बजारमा पुर्याउने
प्रविधिको प्रयोग गरेर उत्पादन गर्ने अलि बढी व्यावसायिक रूपमा काम गर्ने सामूहिक उत्पादन गर्ने गरियो भने त सम्भाव्यता त अत्यधिक हुन्छ तपाईसँग सिक्नको लागि युवाहरू कतिको आउँछन् तपाईसँग जान्नको लागि तपाईको फर्म अवलोकन गर्नको लागि आउनुहुन्छ जिल्ला भित्रका साथीहरू बाहिरी जिल्लाबाट पनि मलाई सम्पर्क गर्नुहुन्छ कसरी गर्ने होला हामी फर्म बनाउने योजनामा छौँ तपाईँले गरेका अनुभवहरू हामीलाई दिनुहोस् भन्नुहुन्छ काम गर्नु पूर्व तपाईँहरूले पूर्वाधारको तयारी गर्नु होला हाम्रो बजार कहाँ छ भनेर खोज्नु होला र त्यो बजारलाई कति मूल्यमा कुन बेलामा बेच्न सकिन्छ भनेर अध्ययन गरेर मात्र थाल्न मैले अरूलाई साथीहरूलाई अनुरोध गर्दछु बजारको अभाव छैन व्यवस्थापनको अभाव छ लेबरको अभाव छैन लेबर बाहिर गइरहेका छन् तर लेबरलाई त्यहाँ राख्न सक्ने कुराको अभाव छ हजुर हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अब हामी नेपालमा अब यो 70% मान्छेले कृषि गर्ने होइन 10% युवाहरू पढे लेखेको मान्छेहरूले व्यावसायिक रूपमा कृषि गर्नुपर्छ र कृषिमा सम्भाव्यता छ नेपाल सरकारले त्यसलाई सपोर्ट गर्ने कार्यक्रमहरू ल्याओस् र ल्याउने तयारीमा पनि छ भन्ने कुराहरू हामीले सुन्न पाइन्छ हामीलाई पनि अहिले कृषि प्रदेश कृषि मन्त्रालयले तपाईँहरू नआतिनुहोस् तपाईँहरूलाई सहुलियत लोनहरू हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ अब त्यो पनि तत्काल उपलब्ध होस् ब्याङ्कहरूले पनि उत्पादनशील क्षेत्रमा लगानी गरून् जस्तै कुखुरा पालक कृषकहरूले पनि अब त्यो अनुदान पाउने व्यवस्था होस् भारतीय जसरी अहिले ब्रोइलर कुखुरा भारतबाट बन्द भएको छ त्यस्तै गरी तरकारी जन्य पदार्थ पनि बन्द होस् र हामी युवाहरू यहाँ गर्न चाहिरहेका युवाहरूलाई सबैतिरबाट एउटा माया र इज्जत होस् अर्जुन कनौजी मात्र नभएर हजारौँ युवा अर्जुन कनौजीभन्दा माथि पुगुन् होइन म त एउटा पात्रको रूपमा यहाँ काम गरिरहेको छु नेपालभरिका किसानहरू एकजुट हौँ भन्न चाहन्छु हस् धन्यवाद तपाईँलाई कुराकानीको लागि यति बेलासम्म हामी कार्यक्रम बुद्ध राइसमा रहेर कृषिका कुराकानी गरौँ र यति बेलासम्म हामीसँग हुनुहुन्थ्यो किसान अर्जुन कनौजी आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार